गण्डकी प्रदेशको लेक सिटी पोखराको लेखनाथ। आज हामी लेखनाथको गुडी बजारबाट तालचोक हुँदै बेगनास लेकसम्म पुग्नेछौँ। यो गुडी बजार हो हैन। गुडी बजार यस्तो छ, यो पृथ्वी राजमार्ग अन्तर्गतको सडक खण्ड हो। अहिले हामी लेखनाथ चोकमा आइपुगेका छौँ। यतापट्टि तपाईहरु देखिराख्नु भएको छ लेखनाथको शालिग छ हैन। यो लेखनाथ चोक हो। अब हामी यो लेखनाथ चोकबाट अगाडितिर जाँदै छौँ। यो डाँडाको नाकको चेकपोस्ट हो हैन। यहाँ चाहिँ सबै सवारी साधनहरूलाई, हाइवेमा आउने जाने सवारी साधनहरूलाई चेक जाँच गरिन्छ हैन। अब हामी पृथ्वी हाइवेलाई छोडेर देब्रेतिर लाग्छौँ। यो तालचोक हो। अब यो तालचोक हुँदै आज हामी बेगनास तालसम्म पुग्नेछौँ र यो सडक हुँदै तपाईहरु खुदी, रूपाकोट, रूपाताल अनि यता सुन्दरी डाँडा, माझी कुनासम्म जान सक्नुहुन्छ। हेर्नुहोस्, लेक सिटी जाने सडकको अवस्था यस्तो छ। सानो सडक छ हैन, साँघुरो सडक छ। एउटा मिनी बस हिँडेपछि अर्को बाइक पास गर्नको लागि पनि त गाह्रो हुन्छ। केही वर्ष अगाडि हैन, 3-4 वर्ष अगाडि यो सडकलाई विस्तार गरेर नेपालकै सुन्दर सडक बनाउने भनिएको थियो, तर अझैसम्म जस्ताको तस्तै रहेछ हैन। सडकलाई विस्तार त गरिएको छ, तर यसलाई बनाउने काम गरिएको छैन। यसलाई साइकल लेन सहित गार्डन को सडक निर्माण गर्ने भनिएको थियो, तर केही पनि काम भएको छैन। अनि अब यो अगाडिको खुदी चोक हो। अब खुदी चोकबाट हामी तलतिर जान्छौँ। यो सबै सिसुवा हो। यसलाई बेगनासको सिसुवा भनिन्छ। अहिले हामी बेगनास तालको बजार एरियामा प्रवेश गरेका छौँ हैन। अनि यो सडकको अवस्था यस्तो छ। सडकमा पानी जमेको छ, जताततै खाल्टा खुल्टी नै परेका छन् हैन। अनि सडकको अवस्था एकदमै दयनीय छ हैन। एकदमै हेर्दै दिगदार छ हैन। यस्तो छ हैन। पोखरा महानगरपालिका भित्रको त्यो पनि यो लेक सिटीमा आउने सडक यस्तो अवस्था छ। यो अगाडिको खुदी खोलाको पुल हो। अनि तपाईहरुले अगाडिपट्टि देखिराख्नु भएको यो बेगनास तालको बस स्टप हो। यसको सिधा माथितिर तपाईहरु जानुभयो भने तपाईहरु सुन्दरी डाँडा, माझी कुना देखि लिएर अन्य गाउँहरुमा पुग्न सक्नुहुन्छ। अब हामी यता देब्रेतिर लाग्छौँ बेगनास ताल जानको लागि। तपाईहरु बेगनास ताललाई एकदमै राम्रोसँग हेर्ने हो भने यता माथितिर सुन्दरी डाँडा, माझी कुना अनि मास्टन, ती डाँडाहरूबाट एकदमै राम्रो हिमालयको दृश्य अनि भ्याली बेगनास ताल एकदमै राम्रो देखिन्छ। बेगनास तालमा एकदमै राम्रो कफी खेती पनि हुन्छ हैन। तपाईहरु बेगनास ताल आउनुभयो भने बेगनास तालको माछा मात्रै होइन, कफी पनि ट्राई गर्नु होला हैन। यहाँ एकदमै राम्रो कफी उत्पादन हुन्छ। अनि यहाँ अगाडिपट्टि तपाईहरुले देखिराख्नु भएको छ माछा हैन। यहाँको तालको अनि अन्य केजहरुमा उत्पादन भएको माछा बिक्री केन्द्र रहेछ हैन। संकलन गरेर यहाँ बिक्री गरिँदो रहेछ। अनि त्यो अगाडिपट्टिको वेलकम गेट है। अब हामी यो गेटबाट भित्र
बेगनास लेक हैन तालमा आइपुग्यौँ भने पनि हुन्छ। अब यो पार्किङ एरिया भयो, यहाँ रेस्टुरेन्ट होटलहरू छन् है, तर यो ठाउँलाई त्यति व्यवस्थित भने गरिएको छैन, एकदमै यस्तै छ है। अनि यो अगाडिपट्टि अहिले त सुभिनियरका सामानहरू हैन, यस्तो सामानहरू बिक्री गर्ने ठाउँ पनि बनाइएछ। अनि यहाँभन्दा अगाडि अब जान पाइँदैन होला सायद है, यहाँ सबैले बाइकहरू यहीँ नै पार्किङ गरेको रहेछ। यता आज हैन धेरै बाइकहरू रहेछ यहाँ पार्किङ गरेको पनि। यो अगाडि तपाईँहरूले देख्नुभएको बेगनास तालको बाँधो हैन, यहाँबाट नै पानी निस्केर बाहिर जान्छ हैन। अनि यो पछि बनाइएको माटो ल्याएर पुरेर यो ड्याम बनाइएको हैन बेगनास तालको। जब ड्याम बनाएपछि बेगनास ताल एकदमै सुन्दर देखियो। अब हामी यही यो पानी निस्कने ठाउँको माथिपट्टि यो पुल छ हैन, यो ट्र्याकबाट यता अगाडि जान सक्छौँ हैन। अहिले त बेगनास ताल राम्रो बनाइएको रहेछ हैन, यो हिँड्ने ट्र्याक पनि सबै ढुङ्गाहरू लगाएर, अनि यता साइडमा रेलिङहरू पनि हालिएको रहेछ है, हाल्न लागि रहेछ अहिले। सो एकदमै राम्रो देखिएको छ अहिले। अनि आज सटरडे भएकोले बेगनास ताल हेर्न आउनेहरू स्वदेशी पर्यटकहरू हैन, आन्तरिक पर्यटकहरू धेरै नै देखिन्छन्। अनि यतापट्टि रेस्टुरेन्टहरू छ, तपाईँहरू लोकल माछाका परिकारहरू पाउन सक्नुहुन्छ। तर आजभोलि लोकल माछा पाइँदैन हैन, पाइए पनि एकदमै एक्सपेन्सिभ हुन्छ। अनि यतापट्टि साइकल स्ट्यान्ड रहेछ है, यहाँ तपाईँहरू साइकल राख्न सक्नुहुन्छ। आज एकदमै गर्मी छ, सो यो अगाडिको चौतारीमा सबैजना शीतल बसिराखेका छन्। अनि तपाईँहरू बेगनास तालमा डुवा खेल्न चाहनुहुन्छ भने घन्टाको 600 रुपियाँ पर्छ। तपाईँ 1 घन्टाको 600 तिरेर डुङ्गा खेल्न सक्नुहुन्छ। अनि बेगनास तालको पानी चाहिँ सफा नै छ, तपाईँहरू स्विमिङ खेल्न चाहनुहुन्छ भने पनि बेगनास तालको पानी सफा छ हैन, फ्रेस छ, तपाईँहरू स्विमिङ खेल्न सक्नुहुन्छ। अनि अब यतापट्टि लोकल डुङ्गाहरू सबै पार्किङ गरेर राखिएको रहेछ। पर्यटकहरू त्यति छैनन् हैन, घुम्न आउने मान्छेहरू त्यति छैनन्, डुङ्गा पनि प्याक हुँदैन हैन, प्याक नभएर त्यतिकै पार्किङमा राखिएको रहेछ।